पुरुष भेट्छु भने रिपोर्टर दिस बोइ इज भिक्टिम भइरहेछ, उसले पीडित बनाएछ मलाई, तर नेपालको चाहिँ टप टप रिपोर्टरहरू छन्, त्यस मैले भोगेको मान्छे, तर उसले एउटा च्यानलबाट निकालेर अर्को च्यानल जान्छ, तर पुरुष के छ, उसले चाहिँ महिला भिक्टिम गरेको कारण त्यहाँबाट, तर ऊ चाहिँ के छ, नेपालको संसारमा पहुँच भएको व्यक्तित्व छ, त्यसले कसरी प्रयोग गर्छ त्यो कुरालाई ध्यान दिनुपर्छ। अर्को अहिले बढ्दो हिंसा भनेको चाहिँ साइबर क्राइम जस्तो बढ्दो छ महिलालाई, त्यसले त्यो निस्के पछाडि गर्ने व्यवहारमा पनि जान्छ। सब मन्त्रालयबाट मलाई के जस्तो लाग्छ, अब सबभन्दा सुरु चाहिँ हेल्प डेस्क र काउन्सिलिङको आवश्यकता जस्तो लाग्छ, किनकि महिलालाई कसैले उजुरी गर्न आउँदाखेरि तपाईँले यो हुन्छ यो पछि यो हुन्छ भन्ने कुरा सबभन्दा कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ। तर भिक्टिमलाई के छ भने भिक्टिमलाई यो पछाडि के हुन्छ भन्ने कुरा पनि थाहा छ। अहिले भर्खर भएको केसलाई पनि हामीले हेर्न सक्छौँ, महिला भएको कारणले सभामुखको केसलाई उहाँले उजुरी हाल्नु भने उजुरी हाल्नुभन्दा पहिला मिडियामा आयो, मिडियामा आएपछि उहाँले उजुरी हाल्नु, उजुरी आएपछि उहाँको पेपरहरू पढ्नुभएको थियो मिडियामा हाल्नु, म भिक्टिम होइन जबरजस्ती मलाई लेखाइयो भन्दाखेरि के भयो भने उहाँ स्ट्रङ हुँदाहुँदा मैले उजुरी हाल्दा उहाँको विज्ञप्तिले के बुझ्न सक्छ भने त्यो केस चाहिँ कम्प्लिकेटेड बनाइसकेको छ, त्यहाँभित्र पनि फेरि महिला कमजोर देखिन्छ, किनकि उहाँको विज्ञप्ति नेकर स्ट्रङली आफ्नो ठाउँमा उभिनु भएको त्यो पार्टलाई एनोदर हेर्न सकिन्छ। त्यो पनि भयो सबभन्दा असर चाहिँ के छ भने सोसल इफेक्ट र हामीले भोगेकोबाट चाहिँ हामीले के शिक्षा दिन्छौँ भने सबभन्दा ठुलो कुरो त भिक्टिम भएको परिवारले के सिकाउँछ, अब भिक्टिम नहोस् भन्न चाहन्छ, जेन्डर भोइसमा कसले के बन्छ भने नीति कस्तो हुने, एउटा लिडर आयो भने अर्को लिडरले चाहिँ त्यसको नीतिलाई चाहिँ काट्नुपर्छ भन्ने खालको गयो, तर कस्तो हुने प्लानिङ यो 16 डेजको लागि मात्रै होइन, क्या यो भिक्टिम भनेको पीडित भने हिंसा भने जतिखेर पनि हुनसक्छ, सडनली ह्यापन हुने चिजहरू हो नि त। यसलाई सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने रुल्स एन्ड ल अघि नै भने इम्प्लिमेन्टेसन नहुनुको कारण सबभन्दा ठुलो कुरा हो, कानुनलाई चाहिँ यसले कसरी चाहिँ मान्ने, अब यो चाहिँ मेरो पऱ्यो भनेर कोही पनि नबुझ्ने होइन, क्या इस्युज हो नेसनल इस्युजमा जस्तो राष्ट्रियमा बोल्नु पऱ्यो। अर्को अहिले बढ्दो छ बाल बिहा कसो भने दुईजना परिवारको सहमतिमा भइरहेको हुन्छ बाल बिहा, अनि थर्ड पर्सनले उजुरी दिएर इन्फर्मेसन दिया हुन्छ, अनि उसलाई चाहिँ कस्तो छ रेस्क्यु गरेर अर्को जान्छ, तर त्यो फेरि के हुन्छ त्यहाँ पीडित त मैले हो नि, किन उसलाई विवाहको स्पोर्टबाट फर्काइन्छ के हो, यसलाई नगर्दा उसले पछाडि भोग्ने चाहिँ असरहरूलाई चाहिँ हामीले चाहिँ नबुझ्नु कारण जस्तो लाग्छ। सबभन्दा मेन कुरा चाहिँ डिफेन्स, सबभन्दा कुरा चाहिँ महिलालाई सबभन्दा सेल्फ कन्फिडेन्स एउटा चाहिँ आफ्नो डिफेन्स हो जस्तो लाग्छ, कि मानसिकता रूपमै कमजोर घर हुर्किएकोले चाहिँ गर्न सक्दैन जस्तो लाग्छ। अनि कस्तो भने हामीले चाहिँ मलाई पऱ्यो उसलाई पऱ्यो भन्ने होइन, सबैले पढ्दाखेरि चाहिँ सहयोग गर्ने बानी पऱ्यो भने चाहिँ एउटा परिवर्तन हुन्छ जस्तो लाग्छ। आदरणीय मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने महिला मन्त्रालय छ, त्यसपछि हाम्रो आयोग पनि छ, आयोगको गठन नभएको पनि धेरै वर्ष भइसकेको छ, आयोगमा चाहिँ कस्तो भने कोही महिलाहरू पनि गलत हुनसक्छन्, किन सबै राम्रो छ भन्न पनि सकिँदैन, कोही पुरुष पनि सबै राम्रो छ, तर यसको चाहिँ के हो भने आइडेन्टिफाई गर्न सक्ने र यो सँगसँगै यो नेटवर्क यो सिएनएन नेटवर्कलाई के चाहन्छु भने पत्रकारिता लेखिन्छ न्युज, तपाईँ लेख्दाखेरि न्युजले पारिवारिक पार्ने असर र दीर्घकालीन पार्ने असरलाई पनि तपाईँहरूले महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ। तर मैले उजुरी गर्न आउँदा मेरो प्रोफाइल मेरो ब्याकग्राउन्ड हिस्ट्रीलाई पनि स्टडी गरेर चाहिँ त्यस्तो खालको हेल्प डेस्क बन्यो भने र काउन्सिलिङको सबभन्दा धेरै महत्त्वपूर्ण चाहिँ महिलाहरू होस् या पुरुष, किनभने उहाँलाई के थाहा छैन भने यो भएपछि यो के हुन्छ हजुरहरूलाई भन्ने कुरा थाहा नभएको कारणले आज धेरै चाहिँ भिक्टिम बढ्दैछ। तर यो वर्ष मनाउँदै जाँदाखेरि हिंसाको स्वरूप पनि परिवर्तन हुँदैछ, हिंसा पनि बढ्दो छ, यसको न्यूनीकरणको लागि चाहिँ हामी सबैजना एकै ठाउँबाट चाहिँ यो आफ्नै समस्या हो भनेर चाहिँ सबै हातेमालो गरौँ भन्न चाहन्छु।